तल सप्तरीमा पुगेपछि चाहिँ त्यसलाई चाहिँ कोसी ब्यारेक भनेर नामाकरण गरे, कोसी ब्यारेक छ है। अनि त्यसपछि चाहिँ नि त्यहाँबाट चाहिँ हामी सत्र काठमाडौँ जाँदा चाहिँ कस्तो ठुलो नदी होला भनेर भन्छौँ नि, त्यही नदी हुने चाहिँ त्यहाँ चाहिँ सातवटा कोसीहरू मिलेर सप्त कोसी भनेको, सप्त कोसी भनेको तर त्यो कति धेरै ठुलो नि थियो नि, हेर्दा निलाम यहाँ यहाँबाट हेर्दा सानोदेखि नै है, त्यहाँ चाहिँ सबै एकै ठाउँ मिसेको भएर धेरै ठुलो कि, पानी पनि सबै जमा भएको छ नि त, त्यहाँ चाहिँ के भन्छ पानी नि धमिलो छ है, होइन होइन यहाँ सफा पानी छ अहिले त्यस्तै नै हुन्छ त्यहाँ अहिले हो र गाडी भिन्न अलिक धमिलो होइन, त्यो वर्षा महिना चाहिँ धमिलो हुन्छ, अनि यहाँको पानी चाहिँ कस्तो सफा छ नि, कस्तो नुहाउन है, म त हिँड्दै गरेर पर्नु सक्छु पुनः कमाइन्छ अरे क्या, तर बिचमा चाहिँ कति गहिरो छ अरे, गहिरो छ नि हाम्रो कोसी भनेपछि, अनि कहाँ पुरै हो अनि त्यहाँ पनि पिकनिक आएछ नि, कति तले थियो, सात तले थियो, सुप्रियाको तिन तले घर, ज्योतिको आधी तले, मैले घरै बनाएँ। तपाईँको अनुभव कस्तो छ अलिकति जाओस्? मलाई चाहिँ एकदमै चिसो महसुस भइरहेको छ, फुल अब कस्तो ठाउँमा गइहाल्ला, के छ पिकनिक खाने ठाउँ, कस्तो होला रिसोर्ट, कस्तो होला भन्ने मनमा एकदम कमजोर थियो, तर यहाँ आइसकेपछि खोला तरेर आइयो, खोला तरेर त यहाँ त दुईवटा दुई किनारको बिचमा टापु रहेछ क्या, अब के भनौँ, खोला एकदम सप्तकोशी नदीको पनि मजा लिन पाइयो, अर्को भनौँ भने पिकनिक स्पोट पनि एकदमै व्यवस्थित एकदमै राम्रो रहेछ, यहाँ आएर चाहिँ मलाई अर्कै दुनियाँमा आएछु, कहाँ आएछु अर्कै ठाउँमा आएछु जस्तो महसुस भइरहेको छ, परबाट हेर्दाखेरि पर हेर्दाखेरि चाहिँ कोसी पुल देखिन्छ, यता हेर्दा कोसी नदी बगिरहेको छ आफ्नो छेउबाट किनारबाट, कोसीको तिरमा बसेर म एकदमै कोसी नदीको मजा आनन्द लिइरहेको छु, छेउमा रिसोर्ट छ, मलाई एकदमै बडा मजा आइरहेछ, कहाँ गएँ म एउटा हुन्छ नि जस्तो बाहिर देशमा गएँ जस्तो अनौठो ठाउँमा छु जस्तो मलाई चाहिँ महसुस भइरहेको छ। खेतको सिरै हान्यो वर्षायामको गरौँतीले, नौनी जस्तो मेरो मन, नौनी जस्तो मेरो मन चिरा पार्यो, रूपको करौँतीले उसको रूपको करौँतीले, कसको मेरो तिम्रो मेरो बस्ती बस्तीबाट उठायो यो देशको मुहान, हेर्नलाई उठ यो देशको मुहान, हेर्नलाई उठ बस्ती बस्तीबाट उठ यो देशको मुहार, हेर्नलाई उठ। कस्तो लागिरहेछ बाल्लामा हिँड्न ज्योति? खुट्टा भाँसेको छैन?
चाहिँ घम घम पिङ पनि खेलिराख्ने बानी हुनु पर्ने रहेछ क्या नि कत्रो मच्चेको डर लागेन